यो नोनी न्यानल मान हरिङ आइन मार मङ्गलमार र मिमार मेलुङी ताना नाना स्थानीय समाचारहरू सुन्न सकिन्छ। त्यसैले नानी हो यस च्यानललाई सब्सक्राइब लाइक र कमेन्टिङ गरिदिनु होला। होइन सुरुमा समाचारका शीर्षकहरू। नारद मुनि रङ्गशालाको घेराबारा र मैदान सफाईको काम सकियो। नगर कार्यपालिका बैठकद्वारा केही महत्त्वपूर्ण निर्णयहरू पारित। बसाहामा निर्माणाधीन स्वर्गीय सनत कुमार राई स्मृति कवर हलको 80% काम सम्पन्न। भदौ 26 गतेदेखि भोर्लेनी बुधबारेमा आइतबारे हटिया लाग्दै। बसाहा रमेश टोल र ढेलाचौरी जोड्ने सुन्दरी खोला पक्की पुलको काम सक्न अझै 6 महिना लाग्ने। स्वर्गीय श्री भगत राई स्मृति अक्षय कोष स्थापना भएको हाङखिम परिवारद्वारा घोषणा। असोज 2 गते उदयपुरको देउरीमा जितिया महोत्सव हुने र कक्षा 12 को परीक्षा नतिजा अनुसार यस वर्षको नेपाल प्रथम विराटनगर मेरिल्यान्डकी छात्रा दिया अग्रवाल। चौदण्डी समाचार श्रृङ्खलाबाट यो एमबीको नमस्कार। अब सुनौ समाचार विस्तारमा। चौडण्डीगढी नगरपालिका वडा नम्बर 4 को बर्खे डाँडा स्थित नारद मुनि रङ्गशालाको खेल मैदान सरफ सफाई कार्यक्रम सम्पन्न भएको छ। बसा क्लब तथा वडा कार्यालयको अगुवाई र खेलप्रेमी बुद्धिजीवीहरूको सहभागितामा श्रमदानको माध्यमबाट उक्त खेल मैदानको सरसफाई गरिएको हो। त्यसै गरी ओडाको सहयोग अनुदान र बुद्धिजीवीहरूको श्रमदानमा रङ्गशालाको बाँकी रहेको घेराबारा समेत सकिएको छ। असोज 9 गतेदेखि 16 गतेसम्म सो रङ्गशालामा 8 नारद मुनि गोल्ड कप फुटबल प्रतियोगिता हुँदैछ। बसा क्लबको आयोजनामा हुने सो गोल्ड कपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गरी 8 टिमको सहभागिता रहने बताइएको छ। प्रतियोगितामा प्रथम हुनेले 5 लाख र दोस्रो हुने टिमले 3 लाख नगद पुरस्कार राशि हात पार्ने छन्। यही भदौ 25 गते बसेको चौडण्डीगढी नगर कार्यपालिकाको बोर्ड बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको बताइएको छ। नगर क्षेत्रमा आयोजना हुने राष्ट्रिय योजनाहरूको प्रयोगमा हुने नदीजन्य पदार्थको राजस्व निर्धारण, साना सिँचाइ कार्यक्रमको प्रभावकारी कार्यान्वयन, बेल्टारमा एसबिआई ब्याङ्कको शाखा कार्यालय स्थापना गर्ने, नगरमा डेङ्गु रोग नियन्त्रणका लागि औषध छर्कने अभियान, टेलिकमको नेटवर्क विस्तार गर्ने जस्ता निर्णयहरू गरिएको बताइएको छ। त्यसै गरी जितिया पर्वको लागि आर्थिक सहयोग गर्ने एक पालिका एक खेल ग्राम अन्तर्गत बसाको नारद मुनि खेल मैदानको स्तर उन्नति गर्ने र विभिन्न शीर्षकमा नगर स्तरीय समितिहरू गठन गर्ने निर्णय समेत भएको पालिका प्रवक्ता तथा वडा नम्बर 9 का वडा अध्यक्ष प्रकाश राउतले बताएका छन्। उदयपुर जिल्ला चौडण्डीगढी नगरपालिकाको वडा नम्बर 4 बर्खे डाँडामा स्वर्गीय सनत कुमार राई स्मृति कवर हलको 80% निर्माण कार्य सम्पन्न भएको छ। ब्याडमिन्टन खेलका लागि निर्माण भइरहेको उक्त हलको काम अब 15 दिनभित्र सकिने ठेकेदार राजकुमार खड्काले बताएका छन्। सामाकाङ्गे निर्माण सेवाले ठेक्का लिएको सो हल निर्माणका लागि नगरपालिकाबाट ब्याटसहितको 49 लाख अनुदान प्राप्त भएको बसा ब्याडमिन्टन क्लबले जनाएको छ। स्वर्गीय सनत कुमार राईको नाममा छोराहरू सुरेश राई र संयोग राईले निशुल्क उपलब्ध गराएको 1 कठा 15 धुर जग्गामा कवर हलको निर्माण कार्य भइरहेको हो। उदयपुर जिल्ला चौडण्डीगढी नगरपालिका वडा नम्बर 3 को भोर्लेनी बुधबारेमा यही भदौ 26 गतेदेखि आइतबारे हटिया लाग्न सुरु भएको छ। बजार समितिले भदौ 18 गते बोलाएको आमसभाको निर्णयअनुसार उक्त स्थलमा आइतबारे हटिया लाग्न सुरु भएको हो। 2055 सालदेखि नै बुधबार हटिया लाग्दै आइरहेको सो ठाउँमा कोरोना महामारीको समयदेखि नै हटिया लाग्न बन्द भएको थियो। आइतबार
हटिया लगाउँदा अन्य ठाउँका व्यापारीहरू समेत आउने भन्दै आमसभाले आइतबारे हटिया लगाउने निर्णय गरेको बजार समितिले जनाएको छ। यस बजारमा चौडण्डीगढी बेलका र पहाडी क्षेत्रमा उत्पादित कृषि वस्तु ल्याएर बेचबिखन गर्न सकिन्छ। यो हप्ता सुरुवातको हप्ता भएकोले व्यापारी र ग्राहक वर्गको पातलो उपस्थिति रहेको तर अर्को हप्तादेखि उपस्थिति बाक्लिँदै जाने बताइएको छ। हटियाको लागि बजार समितिले हाल प्रचार प्रसारलाई बढावा दिएको बुझिएको छ। बसाको रमेश टोल र धेलाचोरी जोड्ने सुन्दरी खोला पक्की पुलको काम अझै पनि सकिएको छैन। केही दिनदेखि स्थगित गरिएको पुलको काम दसैँ तिहारपछि थालिने पेटी ठेकेदार अर्जुन शर्मा बिहारीले जनाएका छन्। उनका अनुसार लगभग 50% मात्र सकिएको सो पुलको काम अझै यो हिउँदभरि लाग्नेछ। 2 वर्ष अघि नै सकिनुपर्ने पुलको काम हालसम्म पनि नसकिँदा स्थानीय मारमा परेको बताइन्छ। बर्खाको समयमा बेल्टार बसा ओहोरदोहोर गर्न खोलाको कारण समस्या पर्ने गरेको स्थानीय 82 वर्षीय श्रीकान्त चौलागाईले जनाएका छन्। रामजानकी कन्ट्रक्सन जनकपुरले ठेक्का लिएको उक्त पुलको निर्माण कार्य छिटो सक्न स्थानीयले दबाब दिँदै आए पनि निर्माण कम्पनीले व्यवस्था गरेको स्थानीय बुद्धिजीवीहरूको भनाइ रहेको छ। उदयपुर जिल्ला बेलका नगरपालिका वडा नम्बर 5 को शिखरमाढी हाङखिम निवासमा स्वर्गीय भगत राईको वार्षिक पुण्यतिथिको कार्यक्रममा 1,00,000 रुपैयाँ राशिको स्वर्गीय भगत राई स्मृति अक्षय कोष स्थापना भएको घोषणा गरिएको छ। कोषको ब्याजबाट समाजमा कुनै असल काम गर्ने वा शैक्षिक क्षेत्रमा जेहेन्दार विद्यार्थीलाई प्रोत्साहन स्वरूप सहयोग प्रदान गर्न सकिने हाङखिम परिवारले जनाएका छन्। आयोजित पुण्यतिथि कार्यक्रममा स्वर्गीय राईका धर्मपत्नी छोराहरू नवीन हाङखिम र मौसम हाङखिमले उक्त अक्षय कोषको घोषणा गरेका हुन्। कोषलाई आफन्तजनहरूबाट अरू थप गर्दै लगिने समेत बताइएको छ। सो कार्यक्रममा उपस्थित आफन्तजन स्थानीय बुद्धिजीवी जनप्रतिनिधिहरूले स्वर्गीय राईको तस्विरमा फुल तथा अबिर लगाइदिएर श्रद्धा सुमन अर्पण गरेका थिए। भाद्र 26 गते आइतबार बिहान 10 बजे आयोजित स्वर्गीय भगत राई स्मृति अक्षय कोष स्थापना तथा पुण्यतिथि कार्यक्रमलाई मौसम राईले सञ्चालन गरेका थिए। उदयपुर जिल्ला त्रियुगा नगरपालिका वडा नम्बर 6 स्थित श्री जनता मावि देउरीको खेल मैदानमा 14 जितिया महोत्सव हुने भएको छ। आगामी असोज 2 गते आइतबारको दिन सो ठाउँमा महोत्सव हुने भएको हो। आयोजक समितिका अध्यक्ष मोहनदेव चौधरीका अनुसार उक्त महोत्सवमा थारू समुदायसँग सम्बन्धित सांस्कृतिक नृत्य प्रतियोगिता समेत हुनेछन्। प्रतियोगितामा प्रथम हुनेले 10,000, दोस्रो हुनेले 5,000, तेस्रोले 3,000 र सान्तवनाले 1,000 नगद पुरस्कार प्राप्त गर्ने बताइएको छ। थारू संस्कृतिको संरक्षण गर्ने उद्देश्यले आयोजना हुँदै आएको जितिया महोत्सव अन्तर्गत यस वर्षको महोत्सवको उद्घाटन प्रदेश 1 का भौतिक पूर्वाधार मन्त्री हिमाल कार्कीले गर्ने कार्यक्रम तय भएको छ। र गत ज्येष्ठ महिनामा राष्ट्रिय परीक्षा बोर्डले लिएको कक्षा 12 को परीक्षाको नतिजा अनुसार यस वर्षको नेपाल प्रथम मेरिल्यान्ड कलेज विराटनगर की छात्रा दिया अग्रवाल भएकी छिन्। तिनले 3.96 जिपिए ल्याएर नेपाल प्रथम भएकी हुन्। पढाइमा अत्यन्तै मेहनतका साथ लागि परेकीले नै तिनले यस्तो सफलता हात पारेको विद्यालय स्रोतले जनाएको छ। पूर्व क्षेत्रकै अग्रणी शैक्षिक संस्थामा पर्ने मेरिल्यान्ड कलेजबाट 2075 सालमा समेत 2 छात्राले नेपाल प्रथम गरेका थिए। गुणस्तरीय शिक्षा प्रदान गरेकै कारण यस कलेजबाट विद्यार्थीहरूले वर्षेनी उत्कृष्ट नतिजा ल्याउने गरेको प्रिन्सिपल लक्ष्मण ढकाल बताउँछन्। हस्त, यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।